एसिआईसम्म लाग्नु भएको छ कि नेपालको कानुन तपाईँले के कमजोरी सम्झिनु भएको छ मित्र? त्यो एउटा क्यामेरा बोकेर तपाईँले प्रश्न गर्ने थियो मेरोका हिँडेको कति दिन? पाँच दिन, दुई हप्ता, पाँच हप्ताको बाटो ट्रेनमा चढेको आएका हुन् कि प्लेनमा चढेका खोज्नको लागि? त्यो झापाका मिडियाहरूले, त्यो जुन पूर्वका मिडियाहरू त्यहीँनिर लगभग सिलगढी बाइकमा मजाले जाने भने हामी 45 मिनट पुग्छौँ त्यो स्थानदेखि। जुन पीडा चाहिँ अहिले निर्भीकको परिवारलाई परिराखेको छ त्यो उहाँहरूले नबुझिकन चाहिँ त्यो खोज्नु राम्रो कुरा हो, राम्रो पाटो हो, तर गलत ढङ्गले खोज्नु भएन। त्यहाँ के छ गलत ढङ्ग छ? तपाईँका कुरा सुन्दा त नि तपाईँले भन्नुभयो सिकाएर बोल्न लगाइएको भन्ने कुरा गर्नुभयो होइन? कसले? त्यो जसले सिलगढीमा भेटियो भनेर हाल्नु भएको छ तपाईँले देख्नुभयो सिकाएको? अनि जस्तो अब नसिकाएको भए चाहिँ, नसिकाएको भए त्यहाँनिर भेटेको भए त्यही हुँदैन थियो त्यो बच्चा? भेटेको हो कि होइन? विभिन्न ठाउँमा प्रचार भइसकेको छ, इन्डियाका विभिन्न ठाउँमा पनि नेपाल। तपाईँको कुरा चाहिँ गलत भ्रामक खबर फैलाउने, भ्रामक टपिक राखेर भिडियो बनाउनेहरूसँग चाहिँ आक्रोश हो यो? हो हो, सही हो, सही। तर सही ढङ्गले खोजे कस्तो कस्तो खालको छन् ती टपिकहरू यसो भन्नु त? टपिक्सहरू उहाँले अब यहीँ यहीँ भेटियो, उहाँ भेटियो होइन, टाइटल टाइटल, तर सिलगढीमा भेटियो, तर त्यसरी भ्रामक समाचारहरू चाहिँ नगर्नु साथीहरू। यदि तपाईँहरू सही ढङ्गले सही तरिकाले खोज्नुहुन्छ भने तपाईँहरूलाई धन्यवाद। तपाईँको कुरा अलिकति दोधारे बुझ्यो नि त। कस्तो दोधारे? तपाईँ कति बेला भन्नुहुन्छ नखोज्नु भन्नुहुन्छ, कति बेला खोज्नु भन्नुहुन्छ, तपाईँको आशय त त्यस्तै बुझ्यो नि। भ्रामक समाचार चाहिँ सम्प्रेषण नगरौँ भने, सर्वेक्षण नगरौँ भने सम्प्रेषण गरेर, समाचार चाहिँ सम्प्रेषण गरौँ तर टाइटल चाहिँ खराब नलेखौँ भन्ने सही ढङ्गले काम गर्दा राम्रो हो मित्र। पूर्वका जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ नि उहाँहरूले घाम पानी नभनी खोजिरहनु भएको छ, उहाँहरूको मात्रै तपाईँ विरोध गर्दै हुनुहुन्छ होइन? उहाँहरू नि काठमाडौँमा घाम पानी भनेर खोज्ने भनेको निर्भीकको परिवार मात्रै हो। निर्भीकको बाबा मम्मीलाई कतिसम्म पिर परेछ, कतिसम्म पीडा परेछ, तर यसो भनिरहँदा पनि ती अपराधी अहिले हेरिराख्नु, कोही कोही अपराधीले पनि हेरिराख्नु भएको होला, कतिपयले नराम्रा कमेन्टहरू पनि गरिराख्नु भएको छ। त्यो मेरो एउटा हिल्बा भित्रको त्यो बच्चा हराएको छ, उसको लागि म खोज्छु, बोल्छु, नराम्रो काम गर्नेहरूको लागि म बोल्न पाउँदिन, त्यो अधिकार छैन मसँग। तपाईँले यहाँ उफ्रेर निर्भीक भेटिन्छ? निर्भीक खोज्ने पाटो भिन्दै छ, उफ्रिने पाटो भिन्दै छ। विकृति फैलाएपछि म नबोल्नु, चुप लागेर बस्नु, मुख बन्द गरेर। कहिले काहीँ त मलाई यस्तो लाग्छ तपाईँ कसैबाट परिचालित हो कि भन्ने पनि लाग्न थालिसक्यो। तपाईँ मुख छ भने प्यार पनि नबोल्नु मित्र, तपाईँको मुख छ भने प्यार पनि नबोल्नु है। तपाईँ यसरी बुरुक बुरुक उफ्रिनुहुन्छ नि, निर्भीक निर्भीक भन्दै उफ्रिनुहुन्छ, तपाईँ पनि एउटा मिडियाकर्मी। म कुनै भाइरल हुनको लागि, तपाईँको प्रश्न मैले बुझिसकेँ, यसको उत्तर म तपाईँलाई दिइहाल्छु है। म कुनै भाइरल हुनको लागि पनि म यसरी बोलिरहेको होइन, यसरी गरिरहेको छैन, यसरी उफ्रिरहेको छैन। तर केही अनलाइन पत्रकारिता गर्ने मित्रहरूले भ्रामक समाचार सम्प्रेषण गरी सार्वजनिक गरिराख्नु भएको छ, यसको विरुद्ध म बोलिरहेको छु। तर मलाई कसैले परिचालन पनि गराएको होइन, कसैले मलाई डलर पनि दिएको छैन, र मेरो डलर पनि आउँदैन। ब्रुक ब्रुक चाहिँ किन उफ्रेको त नि? रिस उठे, उठे उफ्रे, कसरी रिस उठेको? ती अनलाइन पत्रकारिता गर्ने व्यक्तिहरूको बेहोरा कुत्ताको झैँ देखे त्यही भएर रिस उठो, यसरी उफ्रिन्छ, यसरी यसरी के भनेर रिस उठेको? अब कहिले सिलगढीमा इतर मिला, इतर कितना टाइम पहिला मिला, त्यो सबै सिकाएर बोलेका छन्, भ्रामक समाचार छरिरहेका छन्। जुन पीडा चाहिँ अहिले निर्भीकको परिवारलाई परिराखेको छ त्यो उहाँहरूले नबुझिकन चाहिँ त्यो खोज्नु राम्रो कुरा हो, राम्रो पाटो हो, तर गलत ढङ्गले खोज्नु भएन। त्यहाँ के छ गलत ढङ्ग छ? तपाईँका कुरा सुन्दा त नि तपाईँले भन्नुभयो सिकाएर बोल्न लगाइएको भन्ने कुरा गर्नुभयो होइन? कसले? त्यो जसले सिलगढीमा भेटियो भनेर हाल्नु भएको छ तपाईँले देख्नुभयो सिकाएको? अनि जस्तो अब नसिकाएको भए चाहिँ, नसिकाएको भए त्यहाँनिर भेटेको भए त्यही हुँदैन थियो त्यो बच्चा? भेटेको हो कि होइन? विभिन्न ठाउँमा प्रचार भइसकेको छ, इन्डियाका विभिन्न ठाउँमा पनि, नेपालका सिआईसम्म लाग्नु भएको छ कि नेपालको कानुन तपाईँले के कमजोरी सम्झिनु भएको छ मित्र? त्यो एउटा क्यामेरा बोकेर तपाईँले प्रश्न गर्ने थियो, अहिले विभिन्न बङ्गलादेश सम्पूर्ण ठाउँमा चाहिँ अहिले नेपाल प्रहरी लगायत भिन्दै पाटो छ, नेपाल प्रहरी खोज्ने सिआई छ। तर
के लाग्छ अहिलेसम्म यति खोजी गर्दा पनि भेटिएको कति दिन पाँच दिन दुई हप्ता पाँच हप्ताको बाटो ट्रेनमा चढेको आएका हुन् कि प्लेनमा चढेको खोज्नको लागि त्यो झापाका मिडियाहरूले त्यो जुन पूर्वको मिडियाहरू त्यहीँनिर लगभग सिलगढी बाइकमा मजाले जाने भने हामी 35 मिनट पुग्छौँ त्यो स्थानदेखि तपाईँ पनि कुनै दिन एउटा पत्र बोकेर तपाईँ पनि कुनै बेला पानी ट्याङ्कीमा गएर एउटा मोबाइल बोकेर एउटा दुई तिनजना फुच्चे केटाहरू लिएर गएपछि तपाईँ पनि त्यहाँ खोज्न जानु भएको थियो अरे जस्तो अब अन्य मिडियाकर्मी साथीहरू पनि जानु भएको छ खोज्न होइन अनि तपाईँले त सबैलाई एउटै क्याटेगोरीमा राख्नुभयो भने भोलि कसरी काम गर्न सक्नुहुन्छ उहाँहरूले कोही पहाडतिर खोज्न जानुभएको छ कोही बस्ती बस्तीमा खोज्न जानुभएको छ होइन हिलो बाटो तपाईँको अप्ठ्यारो बाटो केही नभनिकन घाम पानी केही नभनिकन आफ्नो व्यक्तिगत खर्चले खोज्न हिँड्नु भएको छ तपाईँले त्यसो भन्दा त सबै मिडियाकर्मीहरू हतोत्साहित हुनुहुन्न र जस्तो अहिले जुन निर्भीको परिवारलाई पीडा परिरहेको छ त्यस विषयमा केन्द्रित रहेर चाहिँ मैले यो विषयवस्तुलाई जोडेको हो र खोज्ने पाटाहरू राम्रो पाटाहरू पनि छन् तर ऊ भेटियो भेटियो तर भेटिएको एउटा सपुत एउटा प्रमाण चाहिँ देखाउनुपर्छ भन्ने एउटा निर्भीक बाबु त हाम्रो हिल्वाभित्रको मान्छे हो र म कुनै केसमा पनि यति धेरै लागि परेर अहिलेसम्म म बोल्ने क्षमता त मेरो पहिलादेखि नै हो र पहिला पनि मैले दुई तिनवटा केसमा बोलिसकेको छु योभन्दा अगाडि पनि तर आफ्नै हिल्वाभित्रको बच्चा चाहिँ हराएको छ अलिकति केही सपोर्ट हुन्छ कि उसको परिवारलाई केही राहत मिल्छ कि भनेर चाहिँ म बोलिरहेको छु जस तपाईँको कुरा चाहिँ गलत भ्रामक खबर फैलाउने भ्रामक टपिक राखेर भिडियो बनाउनेहरूसँग चाहिँ आक्रोश हो यो सही हो तर सही ढङ्गले खोजेको कस्तो खालको छन् ती टपिकहरू यसो भन्नु त टपिक्सहरू उहाँले अब यहीँ भेटियो उहाँ भेटियो होइन टाइटल तर सिलगढीमा भेटियो तर त्यसरी भ्रामक समाचारहरू चाहिँ नगर्नु साथीहरू यदि तपाईँहरू सही ढङ्गले सही तरिकाले खोज्नुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद गर्नुहोला अगाडि बढ्नुहोला र तपाईँहरूले नै भोलि सामाजिक सञ्जालबाट खोज्नको लागि बन्द गरिदिनु भयो भने त निर्भीक तामाङलाई हामीले कहाँबाट भेट्छौँ ती बच्चालाई तर सही ढङ्गले गर्नु पर्यो खोज्नु तर तपाईँको कुरा अलिकति दोधारै बुझ्यो नि त कस्तो दोधारै तपाईँ कति बेला भन्नुहुन्छ नखोज्नु भन्नुहुन्छ कति बेला खोज्नु भन्नुहुन्छ तपाईँको आशय त त्यस्तै बुझ्यो भ्रामक समाचार चाहिँ सम्प्रेषण नगरौँ भने सार्वजनिक नगरौँ भने सम्प्रेषण गरेर समाचार चाहिँ सम्प्रेषण गरौँ तर टाइटल चाहिँ खराब नलेखौँ भन्दै सही ढङ्गले काम गर्दा राम्रो हो मित्र हजुर तपाईँको योजना के छ अब भावी योजनाहरू पनि त होला तपाईँको निर्भीकको विषयमा होइन केही होला नि तपाईँको भावी योजनाहरू के छ निर्भीकको विषयमा म निर्भीकलाई खोजिदिइरहनेछु म भ्युजको लागि काम गर्ने होइन जस्तो निर्भीकको भिडियोमा म भिडियो प्रत्येक दिन हाल्छु एउटा फोटो अहिले यहाँ पनि म बोलिरहेको छु अहिले सबैजनाले हेरि पनि रहनु भएको छ धेरै दर्शकहरूले उहाँलाई भन्न चाहन्छु मेरो भ्युज आओस् नआओस् तर म भिडियो कन्टिन्यू हालिरहनेछु तर मित्र तपाईँलाई मेरो आग्रह निर्भीकको परिवारले तपाईँलाई उपलब्ध गराउनु भएको फोटो भिडियो बाहेक अन्य कुनै पनि सामग्रीहरू तपाईँले पनि प्रकाशन नगर्नु होला किनकि उहाँको परिवारसँग अथोरिटी लिएर काम गर्नु होला मेरो तपाईँलाई पनि आग्रह तपाईँ अब एउटा सञ्चारकर्मी पनि साथी निर्भीकलाई खोजिरहनु भएको छ त्यो एउटा राम्रो पाटो रह्यो होइन तपाईँ दिनानुदिन मिडियामा आएको पनि देख्छु त्यो पनि एउटा राम्रो पाटो रह्यो तर के छ भने निर्भीकलाई तपाईँको एउटा वस्तु बनाएर नखोजौँ मैले त्यो वस्तु बनाएकै छुइनँ नि न त मेरो डलरै आउँछ च्यानलमा च्यानलै मोनेटाइज भएको छैन मेरो र पनि तपाईँ लागिरहनु भएको छ लागिरहेको छु खोजिरहेको छु एउटा हिल्वाभित्रको उहाँहरूले भन्नुहुन्छ भने मलाई एकल फोन गर्नुहोस् ल बन्द गरिदिनुहोस् भने म बन्द गरिदिन्छु खोजी कार्य नै त्यो कुनै ठुलो कुरो होइन तर होइन यसलाई ठुलो